जय रवि लामिन छाने सर। रवि लामिन छाने सर, तपाईँ एक इन्च पनि पछि नहट्नु होला। यी नालायक हत्यारा, यी बलात्कारीहरू, यी देशद्रोही भ्रष्टाचारीहरूले तपाईँप्रति रिस गरेको होइन, तपाईँप्रति तपाईँको त्यो महान विचारप्रति रिस गरिरहेका छन् यी अपराधीहरूले। रचेर पुण्य गौतम जस्ता मान्छेहरू के अरे प्रतिस्पर्धाको लागि आइरहेछ। अरे यार भो नगर, तिमीहरूले नगर, छोड तिमीहरू हटेर जाऊ। एउटै उपाय छ, अब यो देशमा घाँडो नै भएको हो भने त अब मार्दै पनि भइहाल्यो। अब त्यो एउटा जय रवि लामिन छाने सर। रवि लामिन छाने सर, तपाईँ एक इन्च पनि पछि नहट्नु होला। यी नालायक हत्यारा, यी बलात्कारीहरू, यी देशद्रोही भ्रष्टाचारीहरूले तपाईँप्रति रिस गरेको होइन, तपाईँप्रति तपाईँको त्यो महान विचारप्रति रिस गरिरहेका छन् यी अपराधीहरूले। अब जसले तपाईँमाथि एउटा चाहिँ कानुनी प्रक्रिया पूर्ण रूपमा पुरा गरेर पनि आम नेपाली नागरिक सरह तपाईँ पनि एक नागरिक, नेपाली नागरिक बनिसक्दा पनि अझै पनि त्रुटिहरू खोजेर तपाईँलाई, तपाईँको भिजनलाई, तपाईँको पार्टी, तपाईँ हाम्रो विचारलाई यिनीहरूले मार्नको लागि यति ठुलो रणनीति रचिरहेका छन्, र यिनीहरूलाई एकाएक तपाईँ त्यो स्थानमा पुगेर यिनीहरूलाई एकाएक यिनीहरूको त्रुटिहरू निकालेर जिन्दगीभरि जेल खोज्नुपर्छ सर। नत्र भनेदेखि तपाईँले त प्रक्रिया सबै पुरा गर्नुभएको छ नि। यिनीहरूलाई तपाईँप्रति, तपाईँलाई, तपाईँको विचारप्रति यिनीहरू आक्रोशित भइरहेका छन् यी भ्रष्ट नालायकहरू। अब यिनीहरूलाई तपाईँ हामीले नै गरेर देखाउनुपर्छ। र चितवनवासी दाजुभाइ तथा दिदीबहिनी, आमाहरूमा, बाबाहरूमा म अनुरोध गर्दछु, जसरी तपाईँहरूले एउटा आश्वासन दिनुभएको छ, जसरी विश्वास दिलाउनु भएको छ रवि लामिन छाने सरलाई, स्वतन्त्र पार्टीलाई, तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई, तपाईँहरूले प्लिज त्यो निराशामा नबदलिदिनुहोला प्लिज, है त चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरू र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जसले रवि लामिन छाने जीले गर्नुभएका काम कार्यहरू, उहाँको भिजनलाई मन पराउनुहुन्छ, सबैले एकबद्धता भएर साथ दिउँ। किनभने यी नालायकहरूलाई त तपाईँ हामीले यतिका सालसम्म चाहिँ साथ दिएर आयौँ, त चुनाव जितायौँ, हरेक ठाउँमा आश्वासन देखाए भने जस्तो कहीँ केही गर्न सकेको छैन। रवि लामिन छाने सरले त केवल उहाँको विचार भनेको महान विचार भएकोले गर्दाखेरि, विचार मात्रै होइन गरेर देखाउन सक्ने क्षमता पनि भएकोले गर्दाखेरि, उहाँको विचार हो कि यो भ्रष्टाचार अन्त्य हुनुपर्छ, देशमै रोजगारीको सिर्जना हुनुपर्छ, आम नेपाली नागरिकहरू आफ्नै देशमा चाहिँ आत्मनिर्भर बन्नुपर्छ भन्ने उहाँको एउटा ठुलो भिजन विचारप्रति यी हरामीको खोरहरूले साङ्गीतिक हमला गरिरहेको छ। त्यसैले गर्दाखेरि अब पनि तपाईँ हामीले यही गफाडी सङ्घका अध्यक्षहरूलाई, यही नालायकहरूलाई हामीले जिताउनतिर लाग्यौँ भने केही हुनेवाला छैन, केही हुनेवाला छैन। एकचोटि मात्रै रवि लामी छाने सरलाई अब जिताएर देखाउँ, अनि यिनीहरूका एकाएक यिनीहरूको चाहिँ कालो कर्तुतहरू निकालेर जिन्दगीभरि जेल कोचौँ त अनि मात्रै बन्नेछ देश। नत्र भनेदेखि त यिनीहरूले त नि रवि लामी छाने सरलाई भन्दा पनि उहाँको विचारमाथि यसरी आत्मघाती बमहरू प्रहार गरिरहेको छन्, अनि यहाँनिर उहाँलाई जिताउनको लागि हरेक षड्यन्त्र रचेर पुण्य गौतम जस्ता मान्छेहरू के अरे प्रतिस्पर्धाको लागि आइरहेछ। अरे यार भो नगर, तिमीहरूले नगर, छोड तिमीहरू हटेर जाऊ।